स्वागत छ तपाईहरुलाई यस अग्निशिखा युट्युब च्यानलमा। जय मसी। आज म तपाईहरुसँग बलिदानको विषयमा छलफल गर्न आएको छु। परमेश्वरले किन बलिदानको माग गर्नुभयो? कि मानिसको मुक्ति र उद्धारको निम्ति बलिदान बाहेक अरू कुनै विकल्प थिएन? बलिदानको उद्देश्य के हो? बलिदानको आशय र अभिप्राय के हो? यस विषयमा म तपाईहरुसँग छलफल गर्न चाहन्छु। प्रथम आदि मानव आदम र हव्वा जब पापमा पतन भए, त्यसपछि तिनीहरूको धार्मिकताको वस्त्र उग्रियो। उनले आफ्नो नाङ्गोपनलाई महसुस गरे अनि परमेश्वरले तिनीहरूको पाप ढाकिदिनको निम्ति त्यसै बखत एउटा पशुलाई ल्याउनु भयो र त्यसलाई मारेर त्यसको छाला काटिकन आदम र हव्वालाई वस्त्र पहिराइदिनु भयो। यसरी मानिसको पाप र अपराधलाई ढाक्नको निम्ति स्वयं परमेश्वरबाट सृष्टिको उषाकालमै बलिदानको अनुष्ठान सम्पन्न भएको छ र त्यही दिनदेखि बलिदान भयो र आजसम्म निरन्तर त्यो बलिदान चलिरहेको छ। बलिदान सम्पूर्ण धार्मिक सम्प्रदायको साझा सवाल हो। कुनै पनि धार्मिक सम्प्रदाय बलिदानबाट अछुत रहन सक्दैन। प्रभु येशू ख्रीष्टको महाबलिदानपछि क्रिस्चियन जगतमा चाहिँ पशु बलिको अन्त भएको छ। आज म तपाईको बीचमा पवित्र धर्मशास्त्र बाइबलको एउटा यस्तो खण्ड राख्दैछु जो चाहिँ रोमी 12 अध्यायको एक पद हो। यहाँ यसरी लेखिएको छ, यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई गर्ने हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। प्रियहरू, जहाँ बलिदानको अन्त भएको छ त्यहीँनिर परमेश्वरले बलिदानको माग गर्नुभएको छ। उहाँको धर्मशास्त्रमा जिउँदो बलिदानको माग गरिएको छ। त यो जिउँदो बलिदान के हो? र यो नयाँ कुराको यो जिउँदो बलिदानसँग पुरानो कुराको पशु बलिदानको के सम्बन्ध रहन सक्छ? र यसको छिनोफानो गर्नको निम्ति म एकैछिन तपाईहरुलाई पुरानो कुराको पशु बलिदानतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। लेवीको पुस्तक बलिदानको सन्दर्भसहित सुरु भएको छ र लेवीको पुस्तकलाई हामीले निहालेर हेर्यौं भने बलिदान 5 प्रकारका छन्। पहिलो बलिदान होम बलिदान हो। यो लेवी 1 अध्यायको 1 देखि 17 पदमा लेखिएको छ। र दोस्रो बलिदान अन्न बलि हो र यो लेवी 2 अध्यायको 1 देखि 10 पदमा लेखिएको छ। र तेस्रो बलिदान मेल बलि हो। यो लेवी 3 अध्यायको 1 देखि 17 पदसम्म लेखिएको छ। चौथो पाप बलि हो। यो लेवी 4 अध्यायको 1 पददेखि 30 पदमा लेखिएको छ। र पाँचौं दोष बलि हो। यो लेवी 5 अध्यायको 14 देखि 17 पदमा पाउँछौँ। यद्यपि बलिदानको विषयमा सारा पुरानो कुराहरुभरि चर्चा परिचर्चा छ। यी बलिदानहरूलाई हामीले एक एक गर्दै हेर्दै जाउँ कि बलिदानको उद्देश्य के हो। होम बलि जो पहिलो बलिदान हो, जब होम बलि गरिन्थ्यो त्यो होम बलि गरिने पशुलाई होम वेदीमा पूर्ण रूपमा खरानी बनाउनु पर्थ्यो। होम बलिको पशुको मासुको कुनै पनि भाग पुजारी अथवा अरू इस्राएलीहरूले पनि पाउँदैनथे। त्यो सम्पूर्ण रूपमा त्यो पशुलाई होम वेदीमा जलाउनु पर्थ्यो, त्यसलाई खरानी बनाउनु पर्थ्यो। त्यसैले यो होम बलि बिहानदेखि भोलि बिहानसम्म यसको वेदी जलिरहनु पर्थ्यो र त्यो जलिरहोस् भनेर पुजारीहरूले त्यो होम वेदीमा दाउरा थपिरहन्थे। होम बलिको वेदी निम्न हुँदैन थियो
त्यो निरन्तर बोलिरहनु पर्थ्यो। आज बिहानबाट सुरु भएर भोलि बिहानसम्म त्यो बोलिरहन्थ्यो, अनि त्यसपछि फेरि त्यहाँ अर्को होम बोली हुन्थ्यो, अनि यो दिनदिनै निरन्तरको रहन्थ्यो। यसरी यो होम बोली यो निरन्तरको बोली हो। यो बलिदानले परमेश्वर र मानिसको बिचमाको घनिष्ठ सम्बन्धलाई देखाउँदछ। परमेश्वर र मानिसको बिचमा अविरल घनिष्ठ सम्बन्धलाई बुझाउनको निम्ति परमेश्वरले होम बलिको व्यवस्था दिनुभएको थियो। र यो होम बलिले परमेश्वर र मानिसको बिचमा कस्तो किसिमको अटुट सम्बन्ध रहनुपर्छ, निरन्तर सम्बन्ध रहनुपर्छ भनेर यसले उजागर गर्दछ। र हामीले दोस्रो बलि हेरेका छौँ, र त्यो चाहिँ अन्न बलि हो। अन्न बलि यस्तो बलिदान हो, यसलाई धन्यवाद बलि पनि भनिन्छ। सारा मानिसको निम्ति परमेश्वर जुटाउनु हुने प्रभु हुनुहुन्छ, अनि उहाँले सबै मानिसको निम्ति अन्न जुटाउनुहुन्छ, र त्यसको निम्ति मानिसहरूले परमेश्वरलाई दिनुपर्ने धन्यवादको कुरा हो अन्न बलि। परमेश्वरप्रतिको कृतज्ञता हो, यो धन्यवादको भेटी हो। यो अन्न बलिले परमेश्वरप्रति मानिसले प्रकट गर्नुपर्ने सम्मान दिनुपर्ने धन्यवादको बलिलाई प्रतिनिधित्व गर्छ। र हामीले तेस्रो बलिलाई हेरेका छौँ, र त्यो चाहिँ मेल बलि हो। मेल बलिले परमेश्वरका मानिसहरूको बीचको सङ्गतिलाई प्रतिनिधित्व गर्छ। यो मेल बलि परमेश्वरका मानिसहरू मिलेर बलिदानको थोमा चढाउँथे, अनि तिनीहरूले त्यो मिलेर परिवार मिलेर त्यो भोजन पोलेर अथवा पकाएर तिनीहरूले खान्थे। र त्यसको केही अंश, केही भाग पुजारीको भाग हुन्थ्यो, अनि अरू कति भाग चाहिँ इस्राएलीहरूको हुन्थ्यो। यो मेल बलिले परमेश्वरको मानिसहरूको बिचको सम्बन्धलाई, परमेश्वरका मानिसको बिचको सङ्गतिलाई सङ्केत गर्दछ। चौथो बलि पाप बलि हो। यो पाप बलि परमेश्वरका विरुद्धमा मानिसले गरेको पापको सट्टामा चढाइने बलि हो। यो पाप बलि मानिसले परमेश्वरको विरुद्धमा जे जति पाप गरेका हुन्थे, तिनीहरूले परमेश्वरलाई अपमान गरेर, आज्ञा उल्लङ्घन गरेर, परमेश्वरलाई सम्मान नदिएर तिनीहरूले जे जति पाप गरेका हुन्थे, ती पापको सट्टामा चढाइने यो बलि चाहिँ पाप बलि हो। यो पाप बलिले साँचो पश्चातापको सङ्केत गर्दछ। वास्तवमा यो पाप बलि प्रायश्चित बलि हो। परमेश्वरको विरुद्धमा गरेको पापलाई नाश गर्नको निम्ति प्रायश्चित गरिने बलि चाहिँ यो पाप बलि हो। र पाँचौँ दोष बलि हो। त्यो दोष बलि चाहिँ छिमेकीले छिमेकीको विरुद्धमा गरेको पापको सट्टामा दिने बलि हो। छिमेकीको विरुद्धमा कुनै झैझगडा गर्यो, अथवा छिमेकीको कुनै चिजको चोरी गर्यो, अनि त्यो चोरी गरे बापत त्यो व्यक्तिको पाँचौँ भाग अझै थपेर त्यसलाई फर्काउनु पर्थ्यो, र त्यसपछि त्यहाँ बलिदान चढाउनु पर्थ्यो। छिमेकीका विरुद्धमा गरेको पापलाई नाश गर्नको निम्ति दिनुभएको यो आज्ञा थियो, दोष बलि चाहिँ। यसरी परमेश्वरले यी पाँचवटा बलिदानको व्यवस्था दिनुभएको थियो, र यी सबै पाँचै बलिदानहरू मानिसले सिद्धतामा सम्पादन गर्न सक्ने थिएनन्। मानिस दुर्बलताको कारणले ती बलिदानहरू मानिसबाट सम्पन्न हुन सक्ने थिएनन्। तसर्थ यी पाँचै बलिले प्रभु येशू ख्रीष्टलाई सङ्केत गरिरहेका थिए, किनभने मानिसको पाप र अपराधको निम्ति सिद्ध बलिदानको खाँचो थियो, र ती पशु बलिदानले
त्यो सिद्ध बलिदानको प्रतिनिधित्व गर्न सक्ने थिएनन्। प्रियहरू, जुन उद्देश्य र अभिप्रायले परमेश्वरले बलिदानको व्यवस्था दिनुभएको थियो, त्यो बलिदानको व्यवस्था दिनुको उद्देश्य यो हो कि मानिसको पाप र अपराधको निम्ति बलिदान बाहेक अरू कुनै पनि विकल्प थिएन, बलिदान बाहेक अरू कुनै पनि बाटो थिएन। किनभने तिनीहरू पापको कारणले पतन भएका थिए र तिनीहरू नरकमा जानेवाला थिए। कोही एकजना मान्छे भने स्वर्ग जान सक्नेवाला थिएन। त्यसकारण मानिसलाई त्यो पतनबाट बचाउनुको निम्ति परमेश्वरले बलिदानको व्यवस्था दिनुभएको थियो। अनि त्यो बलिदान जो पहिलो बलिदानको अनुष्ठान उहाँले पतनको बगैँचामा सम्पन्न गर्नुभएको थियो, त्यसले पनि सङ्केत गर्दै थियो कि स्वयं परमेश्वरले नै त्यो बलिदानलाई सम्पन्न गर्नुपर्नेछ। यसर्थ परमेश्वरको पुत्र येशू ख्रीष्ट सिद्ध बलिदानको मेम्रा, सिद्ध बलिदानको थोमा स्वरूप आएर यो पञ्च बलिदानलाई उहाँले सम्पन्न गरिदिनु भएको छ। तर बलिदानको उद्देश्य पुरा भएको छैन, बलिदानको सार पुरा भएको छैन, बलिदानको स्वरूप बदलिएको छ। जसरी प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि पशु बलिहरू चढाइरहन्थ्यो र अहिले अघि मैले तपाईँहरूको बिचमा रोमी 12 एक पद राखेँ। फेरि यो खण्डले एउटा जिउँदो बलिदानको माग गरिरहेको छ। त्यसैले बलिदानको अन्त भएको हामी पाउँदैनौँ, बलिदान सिद्धिएको हामी देख्दैनौँ। पशु बलिदानको अन्त भएको छ, तर परमेश्वरले यहाँ जिउँदो बलिदानको माग गर्नुभएको छ। पशु बलिदान भौतिक बलिदान थियो र प्रभुले माग्नुभएको यो जिउँदो बलिदान चाहिँ आत्मिक बलिदान हो। भौतिक बलिदान परमेश्वर यस निम्ति दिनुभएको थियो कि मानिसले आत्मिक बलिदानलाई बुझ्न सकुन्। खासमा बलिदानको सार, बलिदानको भाव, बलिदानको उद्देश्य साँचो आराधना थियो। त्यसैले यहाँनिर लेखिएको छ, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वर गर्ने हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँ आत्मिक उपासनाको कुरा गरिएको छ र यो आत्मिक उपासना बलिदानबाट मात्रै सम्पन्न हुने कुरा हो। र त्यो पशु बलिदान यो आत्मिक उपासना बुझाउनुको निम्ति, बलिदानको अर्थ बुझाउनुको निम्ति, बलिदानको भाव र उद्देश्य बुझाउनुको निम्ति परमेश्वरले दिनुभएको व्यवस्था थियो। र त्यो पशु बलिदानको व्यवस्था चाहिँ सिद्ध थिएन, अर्थात् पशु बलिदानले मानिसलाई सिद्ध तुल्याउँदैन थियो। यो जिउँदो बलिदानले, यो आत्मिक बलिदानले मात्रै मानिसका पापहरू मेट्ने हो। हामीलाई यो आत्मिक बलिदानको अर्थ र भाव बुझाउनको निम्ति परमेश्वरले बलिदानको व्यवस्था दिनुभएको थियो। र आज पनि बलिदानको उत्तिकै अर्थ र महत्त्व छ र बलिदानको प्रभाव सुरुदेखि अहिलेसम्म उत्तिकै छ। यी पञ्च बलिदानहरू भौतिक रूपमा सिद्धिएका छन्, तर अहिले पनि ती पञ्च बलिदानले आत्मिक बलिदानमा अर्थ राख्छ। ती पञ्च बलिदानको महत्त्व छ अहिले पनि। यसकारण प्रियहरू, म तपाईँहरूलाई यो कुरा बुझाउन चाहन्छु, यो कुरा बताउन चाहन्छु कि बलिदान वास्तवमा त्याग हो, बलिदान समर्पण हो। समर्पण बिना, त्याग बिना बलिदान सम्पन्न हुन सक्दैन। पशु बलिदानको जो व्यवस्था परमेश्वरले दिनुभएको थियो, त्यहाँ पनि आफ्नो सम्पत्तिबाट गुमाउनु पर्ने कुरा थियो, त्यो त्याग्नु पर्ने कुरा थियो। त्यो पशु बलिदान खर्चिने कुरा थियो। त्यसकारण बलिदान चाहिँ त्याग हो, स्वार्थबाट केही माथि उठ्ने कुरा हो। स्वार्थसहित बलिदान सम्पन्न हुन सक्दैन। यसर्थ यहाँनिर आत्मिक उपासनाको रूपमा जिउँदो बलिदानको माग गरिएको छ र यो जिउँदो बलिदानको ती पशु बलिदानसँग, बलिदानको भावसँग एकाकार छन्। यो बलिदानले उत्तिकै अर्थ राख्छ र उत्तिकै महत्त्व छ अहिले पनि।
होम बलि जो पशु बलिको कुरा छ त्यो बलिले निरन्तर परमेश्वरसितको सम्बन्धको कुरा गर्छ नि। पहिलो थेसलोनिके 5:17 भनेको कुरा यो निरन्तर प्रार्थना गर्ने भनेको परमेश्वरसित निरन्तर घनिष्ठ सम्बन्ध राख्ने कुरा हो। परमेश्वरसित सम्बन्धमा रहिराख्ने कुरा हो निरन्तर प्रार्थना। त्यसकारण अहिलेको निरन्तर प्रार्थना, अहिलेको घरेलु सङ्गतिहरू, अहिलेको साप्ताहिक सङ्गतिहरू होम बलिका प्रतिनिधि हो। अहिले पनि हामीले होम बलि चढाइरहेका छौँ किनभने हामी निरन्तर प्रार्थनामा छौँ र हामीले निरन्तर सङ्गति गरिरहेका छौँ। यो चाहिँ परमेश्वरसँग सम्बन्ध बनाइरहेको कुरा हो र त्यो होम बलिले परमेश्वरसँगको निरन्तर सम्बन्धको माग गरेको थियो। अहिले पनि हामी अन्न बलि अर्पण गरिरहेका छौँ आत्मिक रूपमा, र त्यो चाहिँ के हो? त्यो धन्यवाद बलि। जसरी फिलिपी 4:6ले भनेको छ तिमीहरू धन्यवादी हो। कलसी 3:15-16 पदले हरेक परिस्थितिमा तिमीहरू धन्यवादी हो भनेको छ। अनि हामी अहिले धन्यवाद बलि चढाइरहेका छौँ। परमेश्वरले भोजन जुटाए बापत हामीले भोजन खाँदै गर्दाखेरि, भोजन खान सुरु गर्दाखेरि त्यहाँ त्यो प्रार्थनाको विषय होइन, त्यो धन्यवादको विषय हो। प्रभु तपाईँले जुटाउनु भयो, प्रभु तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ भनेर त्यो धन्यवाद दिएको कुरा हो। त्यस कारण अहिलेका दशांश, भेटी, अगौटी फल, मुठीदान धन्यवाद बलिका प्रतिनिधि बलि हुन्। यसरी हामी अहिले पनि परमेश्वरलाई बलिदान चढाइरहेका छौँ। र तेस्रो मेल बलि, अहिले पनि हामी त्यो मेल बलि अर्पण गरिरहेका छौँ र त्यो मेल बलि के हो? विश्वासी विश्वासीको बिचको एकता हो, विश्वासी बिचको संगति हो। त्यो मेल बलिले विश्वासी बिचको बिचमा मेलमिलापको सङ्केत गर्थ्यो। हिब्रू 10:25 कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेट्न छोडौँ। पहिलो यूहन्ना 1:1-10 पदमा त्यहाँ सङ्गतिको कुरा छ र त्यो सङ्गति मेल बलिको कुरा हो। यसरी हामी अहिले पनि समर्पित छौँ। हामी आत्मिक रूपमा परमेश्वरलाई बलिदान चढाइरहेका छौँ। र चौथो बलि जो हामीले हेरेका थियौँ पाप बलि, यो चाहिँ पश्चातापपूर्ण जीवनशैली हो। किनभने हामी शरीरमा भएको कारणले हामीले जानी नजानी परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। परमेश्वरले हाम्रो जीवनबाट पछुतो मात्र होइन, पूर्ण पश्चाताप चाहनुहुन्छ र यो पाप बलि त्यसैको प्रतिनिधि बलि थियो। र अहिले पनि हामीले परमेश्वरको अगाडि निरन्तर झुक्नु र पश्चाताप गर्न जरुरी छ, किनभने हामी चुकिरहेका हुन्छौँ। र पाँचौँ बलि हामीले हेरेका थियौँ र त्यो दोष बलि हो। र यो दोष बलि चाहिँ के हो? यो विश्वासी बिचमा बिग्रेको सम्बन्धलाई सुधार्ने बलिदान हो दोष बलि। त्यसै कारण मत्ती 5:23-24 पदमा तिमीले परमेश्वरको वेदीको सामान्य आराधना गर्दै गर्दा तिम्रो भाइको विरुद्धमा केही याद आयो भने तिमीले आफ्नो भेटी त्यही छोड र तिमी पहिला भाइसँग गएर मेलमिलाप गरेर आऊ र भेटी चढाऊ भनेको छ। र त्यही दोष बलिको प्रतीक हो। त्यो दोष बलिलाई सङ्केत गरेको कुरा हो। हामीले विश्वासीहरूको बिचमा सम्बन्ध नबनाइकन बेठिक प्रकारले आराधनामा आयौँ भने हामी दोषी ठहर्छौँ। त्यो आराधना परमेश्वरलाई मन पर्दैन। र यसरी हामीले अहिले पनि त्यो विश्वासीको बिचमा सम्बन्ध निर्माण गरेर, क्षमा लेनदेन गरेर एक आपसमा हामीले दोष बलिलाई सम्पन्न गरिरहेका छौँ। आत्मिक रूपमा दोष बलिलाई हामीले निरन्तरता दिइरहेका छौँ। त्यसरी अहिले पनि
बलिदान निरन्तर चलिरहेको छ। बलिदानको रूप बदलिएको, बलिदानको सार बदलिएको होइन, बलिदानको भाव बदलिएको होइन। बलिदानको अर्थ उही हो। बलिदान आराधनाको एउटा भाव हो। बलिदान उपासनाको एउटा भाव हो। एउटा साँचो आराधना हो बलिदान, एउटा साँचो उपासना हो बलिदान। यसकारण र यो साँचो आराधना, यो साँचो उपासना त्याग बिना हुन सक्दैन। यो साँचो आराधना र उपासना नहोचिकन, ननिउरिकन हुन सक्दैन, नगुमाइकन हुन सक्दैन, नत्यागिकन हुन सक्दैन। त्यसकारण नयाँ कुराले हाम्रो विश्वासीको जीवनबाट जिउँदो बलिदानको माग गरिरहेको छ। आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्नुभएको। शरीरमा जो अभिलाषा छन्, शरीरमा जो स्वार्थ छन्, ती स्वार्थबाट माथि उठ्ने कुरा हो, ती स्वार्थलाई त्याग्ने कुरा हो बलिदान। तब मात्रै हामीले परमेश्वरलाई साँचो उपासना दिन सक्छौँ, साँचो आराधना दिन सक्छौँ। अनि यही कुरा हामीले रोमी 12 अध्यायको 1 पदमा देख्दछौँ। र हामीले अगाडि 2-3 पद अझै हेरौँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, गर्नयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक्यौ। हामीले संसारिक ढाँचामा बलिदान सम्पन्न गर्न सक्दैनौँ। संसारिक ढाँचा के हो? स्वार्थ हो, घमण्ड हो, अहङ्कार हो, आफूलाई पहिलो स्थान दिने कुरा, आफूलाई पहिलो महत्त्व दिने कुरा, अरूलाई मच्याउने कुरा हो। तर जब हामी यो कुराबाट माथि उठ्छौँ, संसारिक ढाँचाबाट ख्रिस्टमा परिवर्तन भएर जब हामी त्याग्नको निम्ति, स्वार्थ त्याग्नको निम्ति, अभिलाषा त्याग्नको निम्ति हामी तयार हुन्छौँ, जब यो कुरा पुरा हुन्छ, त्यहाँ बलिदान पुरा हुन्छ, साँचो उपासना त्यहाँ हुन्छ, साँचो आराधना त्यहाँ हुन्छ। 3 पदले भन्छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नसोचोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। यो साँचो नम्रताको कुरा हो। हामी नम्र नभइकन, हामी ननिउरिकन, हामी नजुडिकन साँचो उपासना हुन सक्दैन, साँचो आराधना हुन सक्दैन। अहङ्कार र घमण्डले आराधनालाई बाधा दिएको हुन्छ, साँचो आराधनालाई। त्यसकारण यो परमेश्वरको अगाडि आफूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने कुरा, यो नम्र हुने कुरा हो। अनि यसले साँचो आराधना भइरहेको छ, साँचो उपासना भइरहेको छ। परमेश्वरले भौतिक बलिदान त यीशु ख्रिस्टमा सम्पन्न गर्नुभयो, तर आत्मिक बलिदान बाँकी छ अझै, र त्यो हामीले हाम्रो जीवनमा पुरा गरेको परमेश्वरले चाहनुहुन्छ। र ती आत्मिक बलिदान सम्पन्न नगरिकन परमेश्वर हामीसित खुसी हुनुहुन्न। मत्ती 22 अध्यायको 37, 38, 39, 40 पदमा त्यहाँ लेखेको छ, तिमीले आफ्नो परमेश्वरलाई सारा मन, सारा प्राण र समशक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यी 2टा आज्ञा सारा व्यवस्था र अगमवक्ताको शिक्षाको सार। यी 2टा आज्ञा सम्पन्न गर्नको निम्ति नै परमेश्वर बलिदानको व्यवस्था दिनुभएको थियो। यी बलिदानले कतिले परमेश्वरसित समर्पणको प्रतिनिधित्व गर्दै, कति छिमेकीसित मेलमिलापको कुरा झल्काउँथे। त्यसकारण यी बलिदानको विषयमा हामीले बुझौँ र यसलाई जुन आत्मिक भावमा बलिदान को व्यवस्था परमेश्वर दिनुभएको थियो त्यो अर्थमा हामीले बुझौँ र हामी पनि जिउँदो बलिदानको रूपमा समर्पित हुन सकौँ भन्ने अभिप्रायले हामी विश्वासले परमेश्वरले बोलाउनु भएको छ। आत्मिक उपासनाको रूपमा हामी आत्मिक उपासक बन्न चाहन्छौँ भने परमेश्वरले यो जो जिउँदो बलिदानको माग गर्नुभएको छ। रित्तिने कुरा, मच्चिने कुरा, आफैलाई, आफ्नो अभिलाषालाई मार्ने, नाश गर्ने कुरा, यो चाहिँ जिउँदो बलिदान हो। प्रियहरू, आज तपाईँहरूले यो बलिदानको अर्थ, भाव र प्रभावको विषयमा सुन्नुभएको छ। अनि म विश्वस्त छु तपाईँले यसलाई मनन गर्नुहुनेछ र यसलाई तपाईँले आफ्नो जीवनमा पनि लागू गर्नुहुनेछ।
प्रियहरू, यो अमनिसाका युट्युब च्यानल तपाईँलाई कस्तो लाग्छ यसलाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई केही सल्लाह सुझाव छन् भने तपाईँले आउँदा दिनहरूमा फेरि हामी यही अमनिसाका युट्युब च्यानलमा